Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले यही वैशाख 25 गतेपछि उत्पादनमूलक सबै उद्योगहरू सञ्चालन गर्न दिने भएको छ। 25 गतेपछि लकडाउनलाई बिस्तारै खुकुलो गर्ने क्रममा उत्पादनमूलक उद्योगलाई सञ्चालन गर्न दिने तयारी गरिएको छ। सरकारले कार्यविधि नै बनाएर उद्योग सञ्चालनको तयारी गरेको हो। यो भन्दा पहिले अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूलाई मात्र सञ्चालन गर्न दिने सरकारी निर्णय भएकोमा सरकारले सामाजिक दूरी कायम हुने गरी सम्पूर्ण उद्योग सञ्चालन गर्न दिने निर्णय गरेको जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योग सञ्चालन गर्दा कोरोना संक्रमणबाट बच्ने सुरक्षाका उपायहरू अपनाउनु पर्ने कार्यविधि बनाएको छ। सामाजिक दूरी कायम गर्ने गरी कामदारहरू उद्योगमा उपस्थित हुने, मास्क, सेनिटाइजरको प्रयोग गरेर सावधानीको उपायहरू अपनाउनु पर्ने मन्त्रालयले बनाएको कार्यविधिमा उल्लेख गरिएको छ। यो कार्यविधि उद्योगीहरूको छाता सङ्गठन मार्फत सम्बन्धित सबैलाई जानकारी समेत गराइसकेको उद्योग राज्य मन्त्री मोतीलाल दुवारले बताए। उद्योगीहरू सबैलाई जानकारी गराइएको छ। सबै उद्योगहरू सञ्चालन हुनुपर्छ भन्ने सरकारको धारणा छ उनले भने। तर त्यसमा सावधानी अपनाउनु पर्यो। उद्योग सञ्चालन गर्दा कोरोना संक्रमण हुनु हुँदैन भन्ने मात्रै सरकारको धारणा हो। सरकारले बनाएको कार्यविधि अनुसार उद्योग सञ्चालन गरे नगरेको स्थानीय तहका समन्वयमा सुरक्षा निकायले अनुगमन समेत गर्नेछ। योजना आयोगले पनि अर्थतन्त्र धेरै नै कमजोर भइसकेको भन्दै सुरक्षाको विधि अपनाएको उद्योग सञ्चालन गर्न सुझाव दिएको थियो। आयोगले स्थानीय ल्याबहरूमा मजदुरको स्वास्थ्य चेक जाँच गर्ने गरी उद्योग सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारलाई भनेको छ। तर अहिले नै उद्योग सञ्चालनको लागि भने समस्या रहेको उद्योगीहरूको भनाइ छ। योजना आयोगले पनि अर्थतन्त्र धेरै नै कमजोर भइसकेको भन्दै सुरक्षाको विधि अपनाएको उद्योग सञ्चालन गर्न सुझाव दिएको छ। आयोगले स्थानीय ल्याबहरूमा मजदुरको स्वास्थ्य चेक जाँच गर्ने गरी उद्योग सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारलाई भनेको छ। तर अहिले नै उद्योग सञ्चालनको लागि भने समस्या रहेको उद्योगीहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले उद्योग बन्द भएपछि कयौँ मजदुर आफ्नो घर पुगेको र कतिपय मजदुर भारतीय समेत भएकाले सरकारले भने जसरी उद्योग सञ्चालन गर्न नसकिने बताएका छन्। उद्योगीहरू आफै घाटामा रहेको अवस्थामा मजदुर उपलब्ध भएसम्म सञ्चालन हुनु राम्रो भएको उनको भनाइ छ। सरकारले अत्यावश्यक वस्तु उत्पादन गर्ने तथा निर्माण क्षेत्रसँग सम्बन्धित कामलाई निरन्तरता दिने निर्णय गरे बमोजिम त्यस प्रकारका 50% उद्योग सञ्चालनमा रहेको पाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निकालेको तथ्याङ्क अनुसार औद्योगिक करिडोरमा रहेका अत्यावश्यक वस्तु उत्पादन गर्ने 150 मध्ये 50% उद्योग सञ्चालनमा रहेको पाइएको छ। धरानमा 50 वटा अत्यावश्यक उद्योग रहेकोमा 9 वटा सञ्चालनमा छन्। सप्तरीमा 70 वटा उद्योग मध्ये 2 वटा सञ्चालन छन्। हेटौडामा 43 वटामा 22 वटा, नेपालगञ्जमा 43 वटामा 10 वटा, बुटवलमा 60 वटामा 3 वटा मात्रै सञ्चालनमा रहेका छन्। यस्तै वीरेन्द्रनगरमा 55 वटा रहेकोमा 9 वटा सञ्चालनमा छन्। पोखरामा 21 वटामा रहेकोमा 21 वटा रहेकोमा 34 वटा, पाटन औद्योगिक क्षेत्रमा 33 वटामा 29 वटा, बालाजुमा 73 वटा रहेकोमा 27 वटा, भक्तपुरमा 45 वटा रहेकोमा 5 वटा उद्योगहरू सञ्चालन भइरहेको मन्त्रालयको तथ्याङ्क छ। क्षेत्रगत आधारमा पोल्ट्री उद्योगहरू 30% सञ्चालनमा रहेका छन्। इँटा उद्योग 25%, औषधि उद्योग पनि 25% र खाद्यान्न उद्योगहरू 50% सञ्चालनमा रहेको पाइएको छ। And click on the bell icon for notification of latest updates. विदेशमा अवैधानिक रूपमा बसिरहेका नेपाली फर्काउन तयारी भएको छ। सम्बन्धित देशले नै त्यहाँ रहेका नेपालीलाई फर्काइदिन लागेका हुन्। कुवेत, साउदी र मलेसियाले यसका लागि प्रक्रिया सुरु गरिसकेको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले बताए। श्रम रोजगार पत्रकार समूहले सोमबार गरेको भिडियो कन्फरेन्समा मन्त्री ग्यावालीले सम्बन्धित देशले नै श्रमिक ल्याइदिन्छु भनेकाले यसका लागि समन्वय गरिरहेको जानकारी दिए। यी देशमा अवैधानिक रूपमा बसेका श्रमिक करिब 35,000 हुन सक्ने परराष्ट्र मन्त्रालयको अनुमान छ। कुवेतले दर्ता प्रक्रिया नै अगाडि बढाएको छ। साउदी र मलेसियाले पनि दर्ता हुन 14 दिने सूचना जारी गरेका छन्। हामीले पनि समन्वय गरिरहेका छौँ, मन्त्री ग्यावालीले भने। अरू देशबाट अहिलेसम्म फर्काउने कुरा आएको छैन, तर फर्काउन सक्ने सरकारको अनुमान छ। यस्तै रोजगारी गुमाएका श्रमिकलाई खाने, बस्ने र औषधि उपचारको व्यवस्था गर्न सरकारले आग्रह गरेको छ। उनीहरूलाई कसरी
फर्काउन सकिन्छ, फर्काएर क्वारेन्टाइनमा राख्ने र घरसम्म पुर्याउने व्यवस्थापनका लागि सरकारले तयारी गरिरहेको बताएका छन्। हालसम्म ठूलो सङ्ख्यामा कामदार कटौतीको रिपोर्ट नआए पनि रोजगारी धेरैको गुम्ने आकलन सरकारले गरेको छ। रोजगारी गुमाएका श्रमिकलाई सम्बन्धित देशले नै खाना बस्न व्यवस्था गरेको र त्यस्तो व्यवस्था नभएका श्रमिकलाई सहयोग गर्न दूतावासलाई भनिएको परराष्ट्र मन्त्री ग्यावालीले बताएका छन्। भिसा करार अवधि सकिएकै कारण कानुनी झमेला नपर्ने व्यवस्था गर्न गन्तव्य देशलाई भनिएको छ। उनीहरूलाई आफ्ना नागरिक सरह रोजगारी र खाना बस्न व्यवस्था गर्न पनि आग्रह गरिएको छ। हामीले पनि भारतका 1200 नागरिकलाई क्वारेन्टाइनमा राखिरहेका छौँ। भारतले नसकेर होइन, यो हाम्रो दायित्व हो। हाम्रा नागरिक पनि जुन देशमा छन् उनीहरूको संरक्षणको दायित्व तिनै देशको हुन्छ, ग्यावालीले भने। फर्किने कामदारलाई देशभित्रै रोजगारी दिनका लागि उनीहरूको दक्षता के छ भनेर रिपोर्ट राख्ने तयारी थालिएको छ। यसका लागि गैर आवासीय नेपाली सङ्घसँग समन्वय गरिएको र आगामी बजेटमा उनीहरूलाई व्यवस्थापन गर्न कार्यक्रम ल्याउने तयारी भइरहेको मन्त्री ग्यावालीले बताएका छन्। श्रम, कृषि, उद्योग लगायतका मन्त्रालयले पनि आगामी वर्षमा श्रमिकलाई रोजगारी दिने गरी कार्यक्रम बनाइरहेको ग्यावालीले बताए। ग्यावालीले भने 40 लाख बढी विदेशमा रहेका श्रमिकको व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन। अरू देशले पनि आफ्ना श्रमिक फर्काएका छैनन्। यो विषय सहज छैन। अन्तर्राष्ट्रिय उडान बन्द छ। उनीहरूलाई ल्याएर कहाँ राख्ने, घरसम्म कसरी पुर्याउने भन्ने विषय गम्भीर भएकाले परिवारको सुरक्षाका लागि पनि तत्काल ल्याउन समस्या हुने मन्त्री ग्यावालीले बताएका छन्। कसैले भन्ने बित्तिकै फर्काउन र ल्याउन सहज छैन। उनीहरूले पनि श्रमिक चाहिएर लैजानु भएको हो। हामीले पनि रोजगारी चाहिएर पठाएका हौँ, मन्त्री ग्यावालीले भने। गन्तव्य देशसँग हाम्रो जुन लेभलको सम्बन्ध छ, भोलिको दिनमा अप्ठ्यारो पर्छ जस्तो लाग्दैन। विदेशमा रहेका नेपालीलाई 4 भागमा वर्गीकरण गरिएको छ। श्रमिक, विद्यार्थी, पर्यटक र गैर आवासीय नेपाली छन्। अहिले दूतावासले दैनिक रिपोर्ट गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनीहरूलाई 24 घण्टा श्रमिकको सम्पर्कमा रहन र गुनासोको सुनवाई गर्न परराष्ट्र मन्त्रालयले भनेको छ। यस्तै सम्बन्धित देशका सरकारसँग पनि सम्पर्क गरिरहेको र ती देशका सरकारले नेपालीलाई समस्या हुन नदिने प्रतिबद्धता जनाएको मन्त्री ग्यावालीले बताएका छन्। लिएको कम्पनीको ठेक्का बचाउन मन्त्री परिषदले कानुनी नै संशोधन गरिदिएको छ। यो देशमा ठेकेदारले आफैले कबुल गरेको समयमा काम गर्न सक्दैनन्, तर सिंहदरबारलाई प्रभावित गरेर कानुनै संशोधन भने गर्न सक्छन्। यो कठोर सत्य सेना र प्रहरीको ठेक्कामा सक्रिय दीपक भट्टले फेरि पुष्टि गरेका छन्। सर्वेन्द्र खनाल महानिरीक्षक भएको बेला प्रहरीले प्रदेश नम्बर 1 का 4 जिल्ला झापा, मोरङ, सुनसरी र धनकुटामा डिजिटल ट्र्याकिङ सिस्टम जडानको टेन्डर आह्वान गरेको थियो। नेपालमा अमेरिकी कम्पनी मोटरोवालाले 3 एजेन्ट भए पनि प्रहरीले टेन्डर आह्वान गर्दा T25 डिजिटल कम्युनिकेसन सिस्टम मागेको थियो। T25 का एजेन्ट भट्टले पेरोल इन्टरप्राइजेज मात्रै हो। यसरी पूर्व योजना अनुसार पेरोलले 53 लाख अमेरिकी डलर करिब 60 करोड रुपैयाँको ठेक्का पाएको थियो। अर्कोतर्फ प्रहरी संहितामा प्रवेश गरिसकेको छ। प्रदेश प्रहरीहरू स्वायत्त हुने संवैधानिक प्रावधान छ। यस्तो बेलामा प्रहरी प्रधान कार्यालयले एउटा प्रदेशका 4 जिल्लामा यस्तो सिस्टम जडान गर्न लागेकोमा समेत प्रहरी अधिकारी आश्चर्यमा परेका थिए। तर सम्पूर्ण योजना मिलिसकेकोले पेरोल इन्टरप्राइजेजले ठेक्का पायो। सिस्टम जडानका लागि आवश्यक टावर निर्माण लगायतको काम समेत डलरमा सम्झौता भएको थियो। नेपालमै उपलब्ध हुने सामानको मूल्य डलरमा भुक्तानी गर्ने सम्झौता भएको भन्दै महालेखा परिषदको प्रतिवेदनले प्रश्न उठाइसकेको छ। ठेक्का सम्झौता 2 वर्ष अघि नै भए पनि म्याद भने समाप्त। सामान ल्याउन एलसी खोलिएको मितिबाट सम्झौता लागू हुने उल्लेख थियो। गत वर्ष जेठमा एलसी खोलियो, जसको 180 दिनभित्र सामान ल्याएर जडान गर्नुपर्ने उल्लेख थियो। तर 1 वर्षसम्म पनि पेरोलले काम गर्न सकेन। समयमा काम सम्पन्न नगरेको पेरोलले 1 वर्षमा प्रगति विवरण समेत नबुझाएपछि नेपाल प्रहरीले 8 वैशाखमा ठेक्का रद्द गर्ने निर्णय गरेको थियो। प्रहरीले पेरोलको बैंक ग्यारेन्टी जफत गर्न पत्रचार गरेपछि पनि भट्टा निराश भएनन्। बरु उनले प्रहरीको निर्णय खारेज हुने गरी सार्वजनिक खरिद नियमावली नै मन्त्री परिषदघाट संशोधन गराएका हुन्। 14 वैशाखमा बसेको मन्त्री परिषद बैठकले सार्वजनिक खरिद नियमावली नै संशोधन गरिदियो। नियमावलीमा जेसुकै देखिएको भए पनि निर्धारित समयमा काम नसकेका कम्पनीले अब 21 दिनभित्र निवेदन दिएमा ठेक्काको म्याद थपिने निर्णय गरेर मन्त्री परिषदले भट्टा र उनी जस्तै ठेकेदारको स्वार्थ सुरक्षित गरेको छ।
ठेकेदार बलिया र राज्य कमजोर हुँदा सार्वजनिक खरिद नियमावली 2064 विगत 12 वर्षमा 10 पटक संशोधन भएको छ। त्यसमा पनि विगत 1 वर्षमा 5 पटक संशोधन भएको छ। गत पुसमा मात्र पनि नियमावली संशोधन भएकोमा मन्त्री परिषदले अहिले फेरि अर्को संशोधन गरेर दफा 120 मा उपदफा 1